प्रजातन्त्रका नायकी भनेर जो गइरहेका छन् यी यिनीहरूका व्यवहार यिनीहरूका आक्रमणीयता र यिनीहरूका निर्णयले गर्दा जनता समग्र रूपमा आक्रान्त भएर नै अहिले जो नयाँ आइरहेका छन् यी नयाँ मान्छेले पनि कतै हाम्रा जनताका भावनामाथि खेलवाड गरेर यिनीहरूका आफ्ना स्वार्थपूर्तिको निमित्त मात्र राजनीति गरिरहेका हुन सक्छन् भन्ने यदि कुनै पनि समयमा राजनीतिले जनताको सेवा गर्न सकेन भने हामी त्यसको हस्तक्षेपकारी भूमिका निर्वाह गर्नको लागि तयार भएर बसेका हाम्रो मान्छे भन्दा बित्तिकै साह्रै कुदेर हिँड्यौँ कि वर्तमान प्रचण्ड प्रधानमन्त्रीले चाहिँ अरू मान्छेले भन्न नसकेको कुरा नभने हो अरूले जो जो भन्न सकेनन् बाहिर निकाल्न सकेनन् उहाँले चाहिँ भनिदिनु भयो वास्तवमा भन्ने हो भने यो देश कहिले पनि बाहिरी शक्तिको अन्डरबाट चाहिँ अथवा बाहिरी शक्तिको आशीर्वाद बिना नेपालको प्रधानमन्त्री मात्र नभनौँ कि मन्त्री र सामान्य कर्मचारी पनि नियुक्ति हुन नसक्ने अवस्था छ नेपालमा विशेष गरी भारतले प्रधानमन्त्री बनाएको भनेर स्वीकारेका छन् यसबाट चाहिँ नेपालको इन्टरनल पोलिटिक्समा व्यापक रूपमा चाहिँ बाहिरी हस्तक्षेप छ भन्ने कुरा छताछुल्ल भएको छ अहिले सबभन्दा ठुलो जोस त हामी जनताकै हो पहिल्यैदेखि नै नेपालमा ग्रान्ड डिजाइनको साथमा नेपाललाई बाहिरी देशको अथवा विशेष गरी सिक्किमीकरण बनाउने प्रयास गरिएको छ नेपालका नेता नराम्रो गरिरहँदा बोलिदिने मान्छे कहाँ छन् सबै विदेशमा छन् भारतबाट चाहे विषय हालेको हामी तरकारी पठाए त पनि उनी हामी खान बाध्य छौँ आज हाम्रो शरीरमा एक थोपा रगत रहन्छ नि तबसम्म हामी यो देशलाई बचाउने कोसिस चाहिँ सधैँभरि गरिराख्छौँ यदि साँच्चीकै भ्रष्टाचारीप्रति शून्य सहनशील भ्रष्टाचारीप्रति निर्मम बन्न खोज्यायो भने सबैलाई एकचोट ल्याएर सोध्ने कोसिस गर्यो भीमबहादुर गुरुङलाई समातिदियो को तर्सियो माधव कुमार नेपाल तर्सियो तर्सेपछि के गर्यो बजेटको लागि उसले पास गरिदियो भ्रष्टाचारले छानी जेल हाल्न खोजिएको भने प्रचण्डले रोस्टम मबेर भन्न सक्नुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान अथवा नेपाल प्रहरी सबभन्दा पहिला फाइल मेरो खोल है मेरो फाइल पनि मेरो नाम बुढी गण्डकीमा मिसिएको छ मेरो नाम क्यान्टोनमेन्टमा मिसिएको छ मेरो नाम त अनगिन्ती काण्डमा मिसिएका मिसिए छन् तिमीहरूको ज्यान देऊ तिमीहरूलाई मैले 1 करोड 2 करोड दिन्छु भनेको छ आज नेपाली जनताहरू 3 लाखको लागि मर्न जाँदैछन् त्यो पनि कसको लागि अर्को देशको अस्मिता जोगाउनको लागि रुसको अस्मिता जोगाउनको लागि रुसमा गइरहेका छन् युक्रेनको अस्मिता जोगाउनका लागि युक्रेनमा गएर लडिरहेका छन् त्यस्तो विडम्बना अवस्था किन आयो किनकि आज नेपाली जनताहरू नेपालमै सुरक्षित छैन समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि आज क्विक मिडियाको अफिसमा युवा अभियन्ता सोम शर्माजी हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई धन्यवाद तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई तपाईँ जस्तो युवाले यो देशको नेपाली पोलिटिक्सलाई कसरी हेरिरहनु भएको छ र भविष्य चाहिँ कसरी सुरक्षित देख्नुहुन्छ नेपालको राजनीतिमा अहिले जबरजस्त रूपमा एउटा नयाँ क्रान्तिको सुरुवात हुँदैछ भन्ने बुझेका छौँ र सदियौँदेखि चाहे राणाको शासन होस् चाहे पञ्चायत शासन होस् चाहे प्रजातन्त्र स्थापना होस् चाहे पुनर्स्थापना चाहे राजा फाले पश्चातको समग्र राजनीतिक घटनाक्रमलाई हेरिरहँदा नेपाली जनताले केही न केही नयाँ टेस्ट चाहिँ लिन खोजिरहेका छन् कि त्यो भइरहेको व्यवस्थामा जनता कहिले पनि सुखी भइरहेका छैनन् अहिले पनि जुन 10 वर्ष जनयुद्ध 62-63 आन्दोलन र अनगिन्ती मान्छेहरूका त्याग तपस्या बलिदानले ल्याएको एउटा गणतन्त्र जे भनिएको छ र गणतन्त्रका नायकी भनेर जो गइरहेका छन् यिनीहरूका व्यवहार यिनीहरूका आक्रमणीयता यिनीहरूका निर्णय ले गर्दा जनता समग्र रूपमा आक्रान्त भएर नै अहिले नयाँ नतिजा पनि निस्केको छ 79 चुनावमा अब जनताले बिस्तारै चेन्ज चाहेका छन् भन्ने त पुष्टि भइसकेको छ तर पनि फेरि जनताले चेन्ज चाहेको छन् भन्ने चिजलाई केही तत्त्वले गलत फाइदा उठाएर म चाहिँ नयाँ मान्छे हो है म चाहिँ तिमीहरूको जनताको साँच्चै आवाज सुन्न आएको छु है भनेर त्यो खालको नकारात्मक दृष्टिकोण राखेर फेरि अर्को देशलाई फेरि अर्को भुमरीमा फसाउने हो कि भन्ने चिन्ता चाहिँ हामी सबैजनालाई छ यसतर्फ हामी सचेत बनेका छौँ कि जो नयाँ आइरहेका छन् यी नयाँ मान्छेले पनि कतै हाम्रा जनताका भावनामाथि खेलवाड गरेर उनीहरूका आफ्ना स्वार्थपूर्तिको निमित्त मात्र राजनीति गरिरहेका हुन सक्छन् भन्नेलाई अलि हामी विशेष तरिकाले अलि फोकस गरेर जनता कस्तो कसरी हिँडिरहेका छन् देशको अवस्था कसरी अगाडि बढिरहेको छ विशेष गरी बाहिरी हस्तक्षेप का कुराहरूदेखि लिएर नेपालभित्रै भइरहेको सरकारको सुव्यवस्था शान्ति अमन चयन जवाफदेहिता कसरी अगाडि बढिरहेका छन् सरकारले दिने पिपुललाई डेलिभरी कस्तो भइरहेका छ भन्ने कुरा हामी एकदमै नजिकबाट निहालिरहेका छौँ यदि कुनै पनि समयमा राजनीतिले जनताको सेवा गर्न सकेन भने हामी त्यसको हस्तक्षेपकारी भूमिका निर्वाह गर्नको लागि तयार भएर बसेका छौँ जस्तो तपाईँ जस्तो युवाले यो देशमा न भविष्य देख्छ न यो देशमा बस्न नै चाहन्छ हरेक दिन अहिले पछिल्लो समयको डेटा अनुसार हरेक दिन 2300 युवाहरू चाहिँ त्रिभुवन युवा इन्टरनेसनल एयरपोर्ट मार्फत विदेश गइरहेको छन् र देशको प्रधानमन्त्री आफै स्वयंले अभिव्यक्ति दिनुभएको छ कि मलाई एउटा ड्राइभरले प्रधानमन्त्री बनाउनको लागि चाहिँ दिल्ली धेरै पटक धाउनुभयो
भनेको बाह्य हस्तक्षेपबाट एकदमै धेरै आक्रान्त छौँ हामी युवाहरू यो देशमा बस्नै चाहँदैनन् र पनि तपाईँहरू क्रान्ति भन्दै हुनुहुन्छ सम्भव छ हेर्नुहोस् क्रान्ति भनेको यस्तै चिजबाट सुरुवात हुने हो जब कुनै पनि देश सबै तरिकाले सम्पन्न हुन्छ नि सबै जनताले आफ्नो देशमा बस्न सक्ने वातावरण बन्छ सबै जनता सन्तुष्ट हुन्छन् राज्य र जनताबिचको त्यो ग्याप चाहिँ खाडल चाहिँ पुरिन्छ अर्थात् चाहिँ राज्यभन्दा जनता बढी शक्तिशाली हुन्छन् त्यतिखेर क्रान्ति विद्रोहको आवश्यकता नै पर्दैन हामी आफ्नो आफ्नो गर्थ्यौँ होला खान्थ्यौँ होला हामी सडकमा आउनुपर्ने अवस्था पनि अन्त्य हुन्थ्यो होला आउँदै आउँदैन थियो होला यसरी बोल्नुपर्ने आवश्यकता नै थिएन आज यो देश आजबाट मात्र होइन जतिखेर राणा शासन फालेर त्यतिखेरका पहिलो सत्र सालमा जब चाहिँ प्रथम जननिर्वाचित सरकार बनेको थियो त्यतिखेर नै बाहिरी शक्तिको संविधान र बाहिरी शक्तिले ल्याइएका सिटहरूमा बसेर हाम्रो देशका नेताहरूले निर्णय गर्थे त्यहाँबाट सुरुवात भएको बाहिरी हस्तक्षेप बिस्तारै केही कालखण्डमा घटेको पनि देखिन्छ तर पछिल्लो अवस्थामा अहिलेको अवस्थामा यी राजनीतिक कर्मीलाई जुन विश्वास गरेर हामीले त्यो सत्ताको कुर्सीमा पठाएका छौँ नि उनीहरू साह्रै लिप्त भएका छन् अब लिप्त किन भएका छन् भन्ने कुरा उनीहरूको आफ्नै कमजोरी पनि होला उनीहरूको कुनै समयमा उनीहरूले गरेका कमजोरीलाई बाहिर फ्ल्यास गरिदिन्छन् भन्ने डरले चाहिँ त्यो बाहिरी शक्तिको आदेश मानिरहेका पनि देखिन्छन् या कि मैले भनेको मान्ने भए मान होइन भने तँलाई विभिन्न खालका मुद्दा लगाइदिएर तँलाई फसाइदिन्छु तँलाई म जेल हालिदिन्छु भन्ने खालका यी खालका डर त्रासले गर्दा पनि उनीहरू चाहिँ त्यो बाहिरी शक्तिको हस्तक्षेपको विरुद्धमा डटेर लड्न नसकेको अवस्था पनि देखिन्छ पछिल्लो समयमा र नेपाली जनताले यो हस्तक्षेपको विरोध गर्न पनि समयमा फेरि अर्को अवस्था के आइल्यायो भने हामी हाम्रो मान्छे भन्दा बित्तिकै साह्रै कुदेर हिँड्यौँ कि मैले यो मेरो मान्छेले के गरिरहेको छ भन्ने कुरा मलाई ख्यालै हुन छोड्यो अथवा हामी जनतालाई ख्याल हुन छोड्यो मैले पठाएको मान्छे अथवा विशेष गरी भयो भने के काङ्ग्रेस एमाले माओवादीका जो मान्छेलाई हामीले मतद्वारा चुनेर निर्वाचित गरेर पठाएका छौँ ती व्यक्तिहरूले जुन उद्देश्यको साथमा हामीले त्यो पठाएका थियौँ त्यो उद्देश्य परिपूर्ति नभइसके पश्चात हामी तिनीहरूले गलत गरेका छन् भने उनीहरूको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ भन्ने सामान्य चेतना पनि भएको देखिएन यही चेतना नभएको फाइदा त हाम्रो नेताले उठाए त्यो नेताको कमजोरीको फाइदा फेरि बाहिरी शक्तिले उठाए यो समग्रमा यसले फेरि हाम्रो जनतालाई समस्या पारिरहेको छ भन्ने कुरा अझै पनि हामी जानकार चाहिँ हुनसकेका छैनौँ यसैको क्रमको रूपमा चाहिँ आज यो प्रचण्ड प्रधानमन्त्री अहिले वर्तमान प्रचण्ड प्रधानमन्त्रीले चाहिँ अरू मान्छेले भन्न नसकेको कुरा नभने हो अरूले जो भन्न सकेनन् बाहिर निकाल्न सकेनन् उहाँले चाहिँ भनिदिनु भयो वास्तवमा भन्ने भने यो देश पहिल्यै पनि बाहिरी शक्तिको अन्डरबाट चाहिँ अथवा बाहिरी शक्तिको आशीर्वाद बिना नेपालको प्रधानमन्त्री मात्र नभनौँ कि मन्त्री र सामान्य कर्मचारी पनि नियुक्ति हुन नसक्ने अवस्था छ नेपालमा यो अवस्थामा चाहिँ हामीले यो कुरा छ भन्ने थाहा थियो तर आज एउटा प्रधानमन्त्रीले चाहिँ हो भनेर विश्वास दिलाइदिनु भयो यति मात्र फरक हो फरक दुईवटा मात्र पाटो हो एउटा शक्ति छ जो मान्छे बाहिरबाट निर्देशित भइरहेको छ उसले आफूलाई लुकाउन खोज्यो म चाहिँ होइन है बाहिर शक्तिबाट सञ्चालित छैन है भनेर भनिरहेको थियो तर एउटा पात्र आयो जसले चाहिँ होइन जे हो त्यही रियालिटी भन्ने खोड्यो जे म बाहिर शक्तिबाटै सञ्चालित छु म किन ढाँट्ने जनतालाई म सञ्चालित भइरहेको छु र मलाई बाहिरी मान्छेले नै अथवा विशेष गरी भारतले प्रधानमन्त्री बनाएको भनेर स्वीकारेका छन् यसबाट चाहिँ नेपालको इन्टरनल पोलिटिक्समा व्यापक रूपमा चाहिँ बाहिरी हस्तक्षेप छ भन्ने कुरा छताछुल्ल भएको छ अहिले किन त्यसरी बाह्य शक्तिहरू जसरी हस्तक्षेप बढिरहेको छ अहिले पछिल्लो समय कसैले चिनको विरोध गर्छन् कसैले भारतको वा अमेरिकाको यो सबैको हस्तक्षेप नेपालभित्र पछिल्लो समय अझ धेरै प्रभाव बढ्दै जानुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ त्यो हेर्नुहोस् अब सबभन्दा महत्त्वपूर्ण कुरा जुन देशमा नागरिक साँच्चीकै विवेकशील बन्न सक्दैनन् जुन देशमा नागरिकले आफ्नो अधिकार मेरो अधिकार के हो भन्न महसुस गर्न सक्दैनन् त्यो देशमा जन्मने नेता भनेका यस्तै हुन् हेर्नुहोस् हामीले यो व्यवस्था राज्य अथवा सरकार भनौँ न अथवा प्रधानमन्त्री त्यो कुर्सीमा उनलाई तिमी जाऊ हामी जनता चाहिँ हामी आफै काम गरिराख्छौँ हामी उत्पादनमा जोडिन्छौँ हामी व्यवसायमा जोडिन्छौँ हामी आफ्ना कामहरू गर्छौँ कहिलेकाहीँ चाहिँ हिजो हाम्रा अधिकारहरू कुण्ठित गरे राणाले कहिले राणाको नाममा गरिए कहिले पञ्चायतको नाममा गरिए कहिले राजाको नाममा गरिए त्यस कारणले गर्दा ती सबै चिजलाई हामीले प्रास्त गरेर तिमीलाई ल्याएका छौँ अब ती संस्थाहरूले ती व्यवस्थाले जुन गलत क्रियाकलाप गरेका छन् त्यो गलत क्रियाकलाप चाहिँ अब तिमीले त्यो कुर्सीमा गएर नगर है भन्दा हामीले विश्वासको साथमा पठाएका थियौँ तर हाम्रा नेताहरूले
मैले अघि पनि भने वास्तवमा यो जनआन्दोलन र यो गणतन्त्रको सुरुवात नै जनआन्दोलन भन्छ. 10 वर्षको 2052 सालदेखि सुरुवात भएको जनआन्दोलनमा नै कतै न कतै बाहिरी शक्तिको आयोजनाबाट बाह्य शक्तिको निर्देशनबाट जनआन्दोलन अथवा जनयुद्धको सुरुवात भएको भन्ने देखिन्छ. जुन चिजको सुरुवात नै अरू कुनै चिजबाट निर्देशित भएर बनेको छ भने त्यो चिजले दिएको आउटपुटमा कसै न कतै बाहिरी शक्तिको बाहिरी हस्तक्षेप हुने सामान्य कुरा हो. अब अहिलेको राजनीतिको वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने हामीले भनेका छौँ हामी यो देश चाहिँ दुई ढुङ्गा बिचको तरुल भन्ने तरुल भने के भने दुई ढुङ्गा बिच च्यापिन्छ कि ऊ कहिले बढ्नै सक्दैन. त्यो ढुङ्गा जता जता जसरी जसरी बढ्छ त्यतै त्यतै तरुल जाने हो. तर हामीले चाहिँ के भनेका छौँ भने दुई ढुङ्गा बिचको राम्रो मोती हो हिरा हो. यदि हामीले दुवैजना देश दुवैवटा उत्तरपट्टि रहेको चाइना र दक्षिणपट्टि रहेको भारतलाई हामीले सन्तुलनमा राख्न सक्यौँ भने त्यसले कतै न कतै हाम्रो देशलाई सर्वाङ्गीण विकासको लागि महत्त्वपूर्ण योगदान पुर्याउँछ. हामीले यो जानेनौँ कि कहिले पनि. डिप्लोम्याट भन्ने एउटा शब्द हुन्छ, कूटनीति भन्ने एउटा शब्द हुन्छ. कुन देशलाई कुन व्यवहार गर्ने, कुन देशलाई कुन व्यवहार गर्ने, हामीले त चाइनाबाट पनि केही ल्याउन सक्थ्यौँ, भारतबाट पनि केही ल्याउन सक्थ्यौँ, अमेरिकाबाट पनि केही ल्याउन सक्थ्यौँ, युबाट युरोपियन युनियनबाट केही ल्याउन सक्थ्यौँ. तर हाम्रा नेतामा डिप्लोमेसी भन्ने चिज कति पनि छैन. उनीहरू एउटा मात्र कुराको उनीहरूलाई के मात्र कुराको उनीहरूलाई ठुलो उच्च अभिलाषा छ भने म कसरी त्यो सिटमा जाउँ, म कसरी त्यो सिटलाई निरन्तरता दिउँ र कसरी त्यो शक्तिमा बसिराखौँ. आज जनताहरू मरिरहेका छन्, आज जनताहरू धेरै मान्छेहरू माग विभिन्न मागबाट चाहिँ यी नजिकको माइती घरमा आएर बसिरहेका छन्. उनीहरूलाई त्योसँग कहिले पनि वास्ता नै भएन, मतलब नै भएन. यो भइरहँदा त्यो नभएपछि नै भइसके पश्चात कमसेकम जनता पनि त तिमीहरूले गलत गरेका छौ भनेर सम्पूर्ण रूपमा जनता आउन सक्नु पर्थ्यो, बोल्न सक्नु पर्थ्यो नि त. अनि जनता पनि नबोलिरहेको अवस्थामा उनीहरूलाई झन् प्रसय भयो कि मैले जे गर्दा पनि जनता चुप्त लाग्दो रहेछ नि त. यी सबै कुरालाई समेट्ने हो भने चाहिँ कमजोर राष्ट्रमा एउटा बलियो राष्ट्रले हस्तक्षेप गर्न खोजिहाल्छ. किनभने हाम्रो मेरो घर कमजोर भयो भने, मेरो घरको बाबुआमा कमजोर भयो भने मेरा छिमेकीले अभ्यसी रूपमा हेप्न त खोजिहाल्छ. त्यसलाई सामान्य रूपमा लिनुपर्छ. त्यो दोष उनीहरूको होइन, त्यो दोष हाम्रै हो. हाम्रै आफ्नो घर राम्रो बनाउन सकेनौँ, हाम्रो घर स्वावलम्बन बनाउन सकेनौँ, हाम्रा घरका बाबुआमालाई हामीले उचित शिक्षा दीक्षा दिन सकेनौँ, खबरदारी गर्न सकेनौँ. त्यो हामी आफ्नै दोष लिएर बस्नुपर्छ. आज भारतले प्रधानमन्त्री बनायो भनेर हामीले भारतलाई गाली गर्ने त भारतबाट प्रधानमन्त्री बन्यो भनेर प्रधानमन्त्री बनेका मान्छे गाली गर्ने होइन कि. आज हामी जुन अधिकार प्राप्ति सार्वभौम सत्ता सम्पन्न जनता भनेर बसेका छौँ, यदि तिनीहरूले गलत गरेको खण्डमा चाहिँ तिमीले गलत गरेका छौ, अब तिमीहरूलाई हामीले टेस्ट गर्दैनौ, अब तिमीहरूलाई पठाउँदैनौ भनेर हामीले मतद्वारा अथवा चुनावद्वारा उनीहरूलाई चाहिँ सजाय दिन सक्नु पर्थ्यो नि त. तर पटक पटक गइरहेका छन्, सुसिरहेका छन्, लुटिरहेका छन्, जनताको आवाज विपरीत काम गरिरहेका छन् र पनि हामी फेरि तिनैको पछाडि लाग्छौँ भने सबभन्दा ठुलो दोष त हामी जनताकै हो. जबसम्म हामी जनता विवेकशील हुन सक्दैनौँ तबसम्म बाहिरी हस्तक्षेप बढिराख्छ, मजाले बढिराख्छ. नेपाली नागरिकहरू र भारतीय नागरिकहरूलाई नै हेर्ने हो भने बोर्डरभन्दा उतातिर जति राजनीतिक चेत छ त्योभन्दा धेरै त नेपाली नागरिकहरूलाई नै बढी राजनीतिक चेत छ. र पनि ठ्याक्कै यो चाहिँ हामीले ठिक हो युवा यो बेठिक हो भनेर चाहिँ फेरि नेपालीहरूले छुट्याउन फेरि अलिक गाह्रो देखिन्छ. यस्तो छ, हेर्नु सबभन्दा महत्त्वपूर्ण कुरा आज हामीले आज मात्र हेरेर हुँदैन, 2030 सालबाट हेर्नुपर्छ. 2030 सालबाट चाहिँ नेपालको अवस्थालाई जर्जर र बर्बर बनाउने त्यहीँबाट सुरुवात भएको थियो. 2030 सालबाट नेपालका एउटा चाहिँ शक्तिवान र बुद्धिवान, एउटा पावर भएका एउटा बुद्धि भएका दुवै खालका युवाहरूलाई विदेश जानको लागि लाइसेन्स खोलियो. तिमीहरू विदेश जाऊ भनेर 2030 सालबाट सुरुवात भयो. 2040 सालबाट नेपालमा उत्पादन हुने हरेक भूमिलाई प्लटिङ गर्न थालियो ताकि हामीले उत्पादन गरेर हाम्रो आफ्नो दैनिक जीवन गुजारा चलाउनुको निम्ति जुन कृषिजन्य उपजहरू उत्पादन गरिन्थ्यो त्यो भूमिहरू आज कृषिजन्य खेतीमा नभइकन त्यो सबै प्लटिङ घर घरेडी बनाउनुको निमित्त प्रयोग भयो. 2050 सालबाट तपाईँको नेपालमा खुलिएका सबै खालको उद्योग कलकारखानाहरू झप्पाझप्पा र केही बन्द भए, केही निजीकरण गरिए. र 2060 सालबाट तपाईँको जो व्यक्तिहरू जो नेपाली जनताहरू नेपालमै केही गर्नुपर्छ भनेर पैसा सङ्कलन गर्ने एउटा माध्यम भनेको, पैसा प्रवाह गर्ने माध्यम भनेको बैङ्क हुन्थ्यो. त्यो बैङ्कको माध्यमबाट चाहिँ नेपाली जनतालाई 1 लाख रुपियाँ पैसा ऋण दिए जस्तो गर्ने, त्योबाट चाहिँ अथाह ब्याज ठोकिदिने. ब्याज मात्र होइन, यहाँ त ब्याज सँगसँगै सेवा शुल्क भनेर विभिन्न खालका शुल्कहरू ठोकिदिने. 1 लाख दिएको छ, रिटर्न लिने बेला 2 लाख लिइदिन्छ. यसको मतलब त तपाईँले 1 लाख लगानी गर्नुभयो भने त्यसले 1 वर्षमा अनिवार्य रूपमा 2 लाख रुपियाँ त्यसले चाहिँ निकाल्न सक्नु पर्थ्यो र त्यो अवस्था छैन. ब्याङ्कले चाहिँ
ब्याज बढाइदिएर नेपाली जनताका सबै पैसा लुट्न खोज्ने 2060 सालबाट 2070 सालबाट अर्को प्र्याक्टिस के भयो भने नेपाली नेताहरूले नेपाली जनताको यही खालको समस्यालाई लिएर आफ्नो यो यो समग्र नेपाली नेपाली राजनीतिलाई आफ्नो बसमा पार्न खोजे चाहे के नाममा चाहे एउटा प्रचण्डको नाममा चाहे गिरिजाको नाममा कहिले चाहे केको नाममा अब यहीँबाट स्पष्ट हुन्छ हाम्रो नेपाल त आजबाट मात्र होइन रहेछ नि त पहिलेदेखि नै नेपालमा ग्रान्ड डिजाइनको साथमा नेपाललाई बाहिर बाहिर देशको त विशेष गरी सिक्किमीकरण बनाउने प्रयास गरिएको छ अब भन्नुहोस् आज नेपालमा नेपालका जनताहरू को बोलिदिने नेपालका नेताले नराम्रो गरिरहँदा बोलिदिने मान्छे कहाँ छन् सबै विदेशमा छन् किनकि अलि बलिया अलि नेपाल सडकमा आएर लाठी खान सक्ने मान्छे बोल्न सक्ने मान्छे शिक्षित मान्छे त सबै केही न केही नाममा कहिले शिक्षाको नाममा कहिले मजदुरको नाममा कहिले स्टुडेन्टको नाममा चाहिँ विदेश पलायन भइसके नेपालमा भएका केही युवाहरू छन् जो चाहिँ अलिकति बोल्न खोज्छ उनीहरूलाई पनि कहिले के केस लागेर ठोक्दिने कहिले के सडकमा ओलिँदा बित्तिकै जेल लगिदिइहाल्ने अनि अलिकति भएका केही शिक्षित युवाहरू चाहिँ खालि ती पार्टीका मात्र अन्धभक्त भइरहेका छन् एउटा पाटो रह्यो अब नेपाल समृद्ध बन्नको लागि आत्मनिर्भर बन्नको लागि कृषि प्रधान देश बनिएको छ कृषि प्रधान देशमा उत्पादन गर्नको लागि आज जमिन छैन जग्गा छैन जग्गा जमिन नभएको ठाउँमा हामीले कसरी उत्पादन गर्ने अनि अनि अनिवार्य रूपमा हामी भारतको भारतमा निर्भर हुनु परिहाल्यो भारतबाट चाहे विषय हालेको हामी तरकारी पठाए त पनि उनले हामी खान बाध्य छौँ आज थाहा छ हामी त्यो भारतबाट पठाएको सम्पूर्ण तरकारी विषादीयुक्त छ भनेर तर पनि हामीसँग उत्पादन गर्ने क्षमता नै छैन भने त बाँच्नु त पऱ्यो बाँच्नको लागि तरकारी खानु पऱ्यो अनि अर्को कुरा चाहिँ हामीले केही लगानी गर्न खोजिरहेका छौँ व्यवसाय गर्न खोजिरहेका छौँ भने ब्याङ्कको माध्यमबाट दिएका अनगिन्तित 100 crore, 20 or 20-30% जसरी ब्याज लिइन्छ त्यसले गर्दा आज 20% नाफा त तपाईँको 1 lakh rupees लगानी गरेर 10% नाफा हुन सक्दैन 10% हामीले कमाउन सक्दैन तर ब्याङ्कलाई कति तिर्नुपर्छ हामीले 20-25% तिर्नुपर्छ यसले गर्दा झन् जनताहरूको पैसा झन् सकिरहेको छ अनि अर्को कुरा नेपालमा रहेका सबै उद्योग कल कारखानाहरू बन्द भइसके पश्चात र उद्योग कल कारखानाको निमित्त आवश्यक पनि कच्चा पदार्थहरू पनि विस्थापित भइसके पश्चात नेपालमा अब भन्नुहोस् न नेपालमा रोजगार छ र नेपालमा आन्दोलन गर्नको लागि आवाज उठाउनको लागि युवाहरू छन् सबै विदेशतिर छन् र नेपालमा केही गरौँ भनेर ऋण मायो भने न ब्याङ्कले राम्रोसँग ऋण दिन्छ र नेपालमा नेपालका नेताहरूले चाहिँ जनताको लागि आवाज बोलिदिइरहेका छन् अनि यस्तो अवस्थामा नेपालका नेताको विरुद्ध अथवा चाहिँ यो भइरहेको सङ्क्रमणकालीन अवस्थाको विरुद्ध को बोलिदिने बोलिरहेका छौँ हामी यसो सडकमा जानुहुन्न लगेर थोकिहाल्छ 5-7 दिन लगेर मुद्दा हालिदिइहाल्छ मुद्दाका मुद्दा गरिदिन्छ अनि त्यसले गर्दा हामीलाई त्यो मुद्दा लागिरहेको देख्दा हाम्रो धरपकड गरिरहेको देख्दा अलिक केही बोलौँ भन्ने मान्छे पनि घरमा हात बाँधेर बस्न बाध्य छन् यो त ठुलो ग्रान्ड डिजाइनको साथमा अपनाइएको एउटा ठुलो ग्रान्ड डिजाइन हो यो ग्रान्ड डिजाइनमा कतै न कतै यो देश कालान्तरमा सिक्किम बन्दैछ हाम्रो जनताले बुझ्दैन नि हेर्नुहोस् हामीले बुझाउन खोजिरहेका छौँ जनताले के भन्छन् ए बढी बोलेका छौ तिमीहरू अराजक भइरहेका छौ खालि जान्छौ खालि बोल्छौ खालि निखोज्छौ भन्छन् तर अन्तरै कुरा उनीहरूलाई बुझ्न नसकेको कारणले गर्दा नै आज यो अवस्था आएको छ अब तैपनि फेरि हामी चाहिँ जबसम्म हाम्रो शरीरमा एक थोपा रगत रहन्छ नि तबसम्म हामी यो देशलाई बचाउने कोसिस चाहिँ सधैँभरि गरिराख्छौँ पछिल्लो समय सरकारले केही भ्रष्टाचारीहरूलाई जेलसम्म पुर्याउने काम गर्यो जस्तो भुटानी शरणार्थी काण्डमा पनि र अहिले ललिता निवास प्रकरणमा पनि यसलाई चाहिँ अलिकति सकारात्मक तरिकाले हेर्न सकिन्छ वा होइन यस्तो मलाई एउटा केसम्म सकारात्मक रूपमा लिन सकिन्छ हेर्नुहोस् है तर यदि साँच्चिकै भ्रष्टाचारीप्रति शून्य सहनशीलता देखाएको हो भने साँच्चिकै भ्रष्टाचारीप्रति निर्मम हुन सरकार खोजेको हो भने सबभन्दा पहिला त आफ्नै फाइलबाट सुरुवात गर्नु पऱ्यो नि क्यान्टोनमेन्टको फाइल छ कि छैन बुढी गण्डकीको फाइल छ कि छैन त्यहाँ कसको नाम आएको छ अहिलेका वर्तमान प्रधानमन्त्रीको नाम आएको छ ललिता निवास काण्डमा के साँच्चै कि मिनबहादुर मात्र काण्ड उनको मात्र नाम आएको थियो र बाबुराम भट्टराईको माधव कुमार नेपालको विजय कुमार कच्छदारको नाम आएको छैन उनीहरूलाई अनुसन्धान गरेको खोइ अनि तपाईँको नक्कली भुटान शरणार्थीको कुरा गर्नुहुन्छ भने नाम आएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पूर्व उप प्रधानमन्त्री टोपबाल रायमाझी मात्र होइन नि त आरजु राणा केपी ओली इभन चाहिँ शेरबहादुर देउवा समय स अनि त्यसपछि चाहिँ बालकृष्ण खाँडको श्रीमती मन्जु खाँड हुनुहुन्छ यदि साँच्चिकै भ्रष्टाचारीप्रति शून्य सहनशील भ्रष्टाचारीप्रति निर्मम बन्न खोज्यायो भने सबैलाई एकचोटि ल्याएर सोध्ने कोसिस गर्यो प्रश्न सोध्ने कोसिस गर्यो तपाईँको नाममा यस्तो यस्तो कुरा आएको छ
तपाईलाई पनि आरोप लगाइरहेका छन् के हो त कुरा भन्न एक पटक प्रहरीको ढोकामा बोलाएर सोध्ने कोसिस गर्यो गरेन नि यसकारणले गर्दा तपाई आफै भन्नुस् त अब यो सुनियोजित हो अथवा साच्चै भ्रष्टाचारलाई निर्मूलीकरण गर्नको लागि सरकारले गरेको योजना हो भनेर कसरी लिने हामीले यो त हामीलाई सरासर के देखिन्छ भने कसलाई तर्साउनको निमित्त अहिले चाहिँ ललिता निवासको जग्गा प्रकरण किन आयो भारत कुमार नेपालको पार्टीले यो बजेट पास गर्न दिदैन भनेको थियो ठ्याप्पै मिनबहादुर गुरुङलाई समात दियो को तर्सियो माधव कुमार नेपाल तर्सियो तर्सेपछि के गर्यो बजेटको लागि उसले पास गरिदियो अब नक्कली भुटान शरणार्थी काण्ड कुरा गर्नुहुन्छ भन्दा सायद नेपालभित्रको केस हुन्थ्यो भने त्यो काण्ड आउँदै आउँदैन थियो संयुक्त राष्ट्रसँग अमेरिका जस्ता ठुल्ठुला देशसँग सम्बन्धित भएको विश्वको विश्वलाई हाँक्ने देशसँग राष्ट्रिय त्यो राष्ट्रको सम्प्रभुतासँग जोडिएको केस भएको हुनाले तिमीले नक्कली मान्छे पठाएका छौ ती नक्कली मान्छेले यहाँ आएर के थाहा त नेपालका ना नेपालका नेताले पैसा पायो भने त यहाँ त अपराधीलाई पनि पठाउनु रहेछ नि त तिमीले पठाएका मान्छेले हाम्रो देशमा अपराध जन्मियो भने त्यो अपराधी मान्छे नेपाल यो अमेरिकामा सुरक्षा थ्रेट भयो कि तिमीले यसलाई यिनीहरूलाई कारवाही गर कि तिमीहरूले यो मुद्दा भ्युँता होइन भने तिमीहरूलाई हामीले छोड्दैनौ भन्ने थ्रेट आइसके पश्चात त ल हजुर हामी त गर्छौँ भनेर त्यो गर्न बाध्य भएका हुन् यिनीहरूले चाहिँ साँच्चीकै निर्ममता भएर साँच्चीकै सुशासित कायम गर्नको लागि साँच्चीकै देशलाई विकसित बनाउनको लागि गरेको हो भन्ने चाहिँ मलाई चाहिँ 1% पनि विश्वास छैन भनेको जुन कुरा चाहिँ नागरिकको सर्वोत्तम हितको लागि गर्यो यो चाहिँ यो सरकारले साँच्चीकै राम्रो काम गर्यो भन्ने कुराहरू सबै सत्ता स्वार्थको लागि मात्रै देखिन्छ नि त मैले भने नि त ल ठिक छ साँच्चीकै भ्रष्टाचारमा निर्मम बन्न खोजिएको भने भ्रष्टाचारले छानी छानी जेल हाल्न खोजिएको भने प्रचण्डले रोस्टम मबेर भन्न सक्नुपर्छ सभामुखजी अथवा चाहिँ जो जसलाई भन्ने उहाँले राष्ट्रपति त्यो अख्तियार दुरुपयोग अनुसन्धान अथवा नेपाल प्रहरी सबभन्दा पहिला फाइल मेरो खोल है मेरो फाइल पनि मेरो नाम बुढी गण्डकीमा मिसिएको छ मेरो नाम क्यान्टोनमेन्टमा मिसिएको छ मेरो नाम त अनगिन्ती काण्डमा मिसिएका मिसिए छन् ती काण्डलाई निष्पक्ष रूपमा खोल मेरो कुनै दबाव प्रभाव रहँदैन यदि म दोषी रहेछु भने मलाई तुरुन्त आऊ हत्कडी लागेर लगेर लैजाऊ भन्न सकेको दिनमा चाहिँ वा प्रचण्डज्यू भनेर हामी ताली बजाउन तयार छौँ र त्योभन्दा अगाडि चाहिँ यो सबै देखिएका मात्र कुरा हुन् हात्तीका दुईवटा सुन हात्तीका जस्तै भित्र देखिने दाँत र बाहिर देखिने दाँत अहिले चाहिँ अब नयाँ पार्टी आइरहेको छ नयाँ पार्टीले पुरानो पार्टीलाई विस्थापित गर्ने क्रममा अब आफू कसरी चाहिँ आफू सेफ ल्यान्डिङ गर्नु त कसरी म पनि एउटा नयाँ राम्रो गर्दै गर्न खोजिरहेको छु है गर्न खोजिरहेको छु है भनेर देखाउन गरेको भनेर देखाउने गर्न खोजिरहेको छु है भनेर देखाउनुको निमित्त गरिएको ठुलो प्रपञ्च हो यसमा नेपाली जनताहरू नअल्झिनु होला तथापि जेसुकै अवस्थामा जुनसुकै कारणले गर्दा होस् यदि भ्रष्टाचारको काण्ड खोलिएका छन् केही मान्छेले थुनिएका छन् यो कुरा फेरि सकारात्मक चाहिँ हो देश टाट पल्टिने अवस्थामा पुगिसकेको छ आर्थिक रूपले र पनि जुन सरकारमा छन् दलहरू उनीहरूमा खासै यसप्रति चासो देखिँदैन बरु त्यही सत्ता नै जोगाउने भन्ने छ हुन त अब थोरै सबैको बहुमत नभएको कारणले गर्दा पनि एउटा अस्थिर राजनीतिको कारणले गर्दा पनि भ्रष्टाचार फेरि यो देशमा मौलाइ नै रहेको छ कसरी निर्मूल गर्न सकिन्छ यो विरोधले मात्रै पनि हुँदैन सरकारले सुन्दैन भोलि यस्तो हेर्नुहोस् सर नेपालमा अर्को एउटा गद्दाफी जन्मन आवश्यक छ अर्को एउटा क्रान्ति जन्म हुन आवश्यक छ किनभने हामीले पठाएका सुप्रिमोहरूले हाम्रै अधिकार कटौती गर्न खोज्छन् भने जसले गणतन्त्रको नाम किन ल्यायो भने बोल्ने अधिकार कुण्ठित भएको थियो त्यतिखेर अब तिमीहरू बोल्ने अधिकार स्थापित गर्छौ भनेर ल्याएका गणतन्त्रका ठेकेदार प्रचण्डले नै उनकै अगाडि बोल्दा फेरि मजाले मुख थुनाएर लछार पछार गर्दै लाउने अवस्था आउँछ भने यी व्यक्तिलाई तह त लगाउनु पऱ्यो नि कोही न कोही त बोल्नु पऱ्यो नि चुप लागेर बस्यो भने यिनीहरू त अनुमत्त भइहाल्छन् भैमाना भाँडाका हुन्छ यिनीहरू त यिनीहरूलाई कसले कन्ट्रोल गर्ने मेकानिजम भनेको सडक हो सडकमा कुहाइदिन्छ अब त्यो सत्ता प्रतिपक्षका त मान्छे आउँछन् उनीहरूलाई त खालि सत्ता पक्षले के गर्छ कसो गर्छ कसरी सत्ताको उनीहरूको कुर्सी ढालाउन कसरी म जाम भन्नेमा त ध्यान नछ जनताका मुद्दा के छन् जनता कसरी मरिरहेका छन् जनता आज ब्याङ्कको ब्याज दर वृद्धि भएर कसरी आत्मदाह आत्महत्या गर्न बाध्य भइरहेका छन् जनता अब असार मसान्त आइसक्यो कसरी ब्याङ्कको ब्याज ऋण तिर्ने होला कसरी बिहान बेलुकाको भात एक छाक टार्ने होला भन्नेतर्फ उनीहरूको कति पनि त्यो सोच गएकै देखिने नत्र भने त्यति गएको यदि त्यो सोच गएको हुन्थ्यो भने आज माइतीघर सायद खाली हुन्थ्यो होला माइतीघर आज तिनै सरकारसँग केही न केही अविश्वास भएर त आएका हुन् नि माइतीघर मात्र कुरा गर्नुहुन्छ र आज सर्वोच्च अदालतप्रति पनि अविश्वास भएर आएका छन् मान्छेहरू कुनै पनि देशमा
सर्वोच्च अदालत जस्तो संवैधानिक निकाय अथवा चाहिँ न्यायिक निकायसँग हामी विमति राख्ने दिन आयो भने सर्वोच्च अदालतप्रति नै अविश्वास प्रकट गर्ने दिन आयो भने त भन्नुहोस् त त्यो त्यो देशको न्याय प्रणाली कहाँ गएको छ? त्यो देश कतातर्फ जाँदैछ? निवेदन दर्ता गर्न जाँदा नै पैसा भोगेर जानु हो नि, सरासर देखिन्छ ललिता निवासको प्रकरण त सर्वोच्च न्यायाधीशले पूर्व खिलराज रेग्मी जो मन्त्री परिषदका अध्यक्ष पनि भएका थिए, पूर्व प्रधान न्यायाधीश पनि थिए, तिनीहरूले नै सरकारी जग्गालाई व्यक्तिको नाममा पास गरिदिएको, यो सरकारी जग्गा होइन, यो व्यक्तिको जग्गा हो भने व्यक्तिको नाममा पास गरिदिएको होइन, ए नेपालको न्याय प्रणालीले, ए न्यायालयले, अनि न्यायालयले गरेका हरेक अरू मान्छेले भन्छन् कि न्यायालयले गरेका हरेक निर्णयहरू मान्नुपर्छ, भोलि बिहान न्यायालयले ल यो देश नेपाल भन्ने देश भारतको भयो भनेर भनिदियो भने हामीले मानिदिनुपर्ने? न्यायालयका हरेक निर्णयहरू मान्ने हुँदैनन्। यस कारण जब जब न्यायालयप्रति प्रश्न उठ्न थाल्छ, जब जब कार्यपालिकाप्रति प्रश्न उठ्न थाल्छ, जब जब स्वतन्त्र व्यवस्थापिकाप्रति प्रश्न उठ्न थाल्छ, तब त्यो देशको अवस्था शून्य हुँदै जान्छ, त्यो देशको अस्तित्वविहीन हुन्छ। यस्तै अवस्था रहिराख्यो भने यो देश भोलि बिहान चाहिँ 20 या 30 या 40 वर्षपछि हाम्रो नातिको पालामा पनातिको पालामा यो देश नेपाल भनिन रहँदैन। त्यो त्यतिखेर त्यतिखेर चाहिँ नेपाल भन्ने नरहोस्, नेपाल भन्ने देश नै रहोस्, हाम्रो छोरा नाति पलाति नेपाल भन्ने देशमै रहोस् भनेर हामी उठेका छौँ नि त, हामी लडेका छौँ नि त। अब यो क्रान्ति कसरी गर्ने भन्ने कुरा त जनता जाग्नु पऱ्यो, बुझ्नु पऱ्यो जनताले। आज मलाई प्रचण्डले चाहिँ 2-4 हजार दिएको भरमा चाहिँ, प्रचण्डले 2-4 लाख दिएको भरमा चाहिँ प्रचण्डको गुणगान गाउन थाल्यो भने भोलि आएर प्रचण्डले 1 करोड देला, ल मैले देश बेच्छु त चुप लगाएर बस है, मैले देशका जनतालाई भट्टाभट मारिदिन्छु गोलीले ठोकेर त चुप लागेर बस भने कसरी 2 करोड देला प्रचण्डले चुप लागेर बस्थिने त? अब प्रचण्ड ठुलो हो कि देश ठुलो हो? उनीहरूको लागि त प्रचण्ड ठुलो भइरहेको छ। यस्ता जनता हुने बेलासम्म देश त बन्दै बन्दैन। तैपनि हामीले के भनिरहेका छौँ भने सम्पूर्ण जनताहरू एकपटक जनता भएर हेरिदिनुहोस्, ठुलो क्रान्तिको आवश्यकता छ। यदि हामीले क्रान्ति गर्न सकेनौँ भने, हामी बोल्न सकेनौँ भने, यी नेताहरू सबभन्दा धेरै भ्रष्टाचारमा लिप्त भइसके, निरङ्कुशतावाद लाद्न खोजिरहेका छन्। यिनीहरूलाई जनताको आँसुसँग मतलबै छैन, यिनीहरूलाई जनताको समस्यासँग मतलबै छैन, यिनीहरूलाई जनताको घाँस बाँस कपाससँग मतलबै छैन, जनताले न्याय पाउन या नपाउन मतलबै छैन, यिनीहरूलाई खालि एउटा मात्र चिजको मतलब छ, कसरी मैले आफ्ना मान्छेहरूलाई चाप्रुसी गरेर मेरो सत्ता कुर्ची र शक्ति जोगाइराखौँ? यस्तो अवस्था भयो भने हामी देशका जनता कहाँ जाने, कसरी बाँच्ने? अनि यसैको प्रकारान्तर स्वरूप त आज कोही मान्छे विदेश जाने, कोही मान्छे नेपालप्रति वितृष्णा हुने, आज हामी आम नेपाली जनताहरू गएर सोध्नुहोस्, 12 कक्षा पढेका मान्छेलाई गएर सोध्नुहोस्, तिमी नेपाली जन तिमी 12 कक्षा पढ्यौ, ब्याचलर पढ्छौ त भन्दा, म कहाँ ब्याचलर पढ्नु, पढेर के पाइन्छ यहाँ, म जान्छु विदेश अमेरिका अस्ट्रेलिया क्यानाडा जान्छु भनेर सरासर 12 पास गरेपछि विदेश जानको लागि तयार गरिन्छ कि? नेपालको विद्यालयहरू अहिले विदेश जानको लागि योग्य गर्ने एउटा कलकारखाना बनेको छ, नेपालका विद्यालय कलकारखाना बनियो विदेश जानको लागि? नेपालका विद्यालयहरू त नेपालमै स्वरोजगार, नेपालमै बौद्धिक जमात निर्माण गर्ने कलकारखाना हुनुपर्थ्यो नि त, तर नेपालका हरेक जनताहरू चाहिँ आज शिक्षा प्रणाली यस्तो बनाइएको छ कि विदेश जानको लागि योग्य बनाइएको छ। यी सबै चिजहरूलाई हामी रोक्नको लागि सडक सङ्घर्षको जरुरत छ। यदि बेलैमा सडक सङ्घर्ष गर्न सकेनौँ भने हामी हाम्रो देशमा रहन हाम्रो देशको अस्तित्व नै सखाब हुने अवस्था हुनसक्छ। जस्तो भिजिट भिसामा रुस अथवा युक्रेन पुगेर त्यहाँको सेना बनिरहेको घटना त्यसरी पछिल्लो समय सार्वजनिक भएका छन्, धेरै नेपाली युवाहरू अहिले रुसको सेना अथवा युक्रेनको सेना भएका छन् र दुवैतर्फबाट उनीहरू भिडन्तमा पढ्ने सम्भावना पनि हो नि। एकदमै दुःखद कुरा गर्नुभयो। हेर्नुहोस् यो समस्या कसरी आयो भन्नुहोस् त, यिनै मान्छेले गर्दा होइन, यदि साँच्चीकै यी नेपालमा रोजगारको सम्भावना भइदिएको भए ती नेपाली जनताहरू जो चाहिँ म मारिँदैछु कि मेरै नेपाली जनताको गोलीबाट, मेरै नेपाली नागरिकको गोलीबाट मारिँदैछु भने थाहा पाउँदा थाहा पाउँदै पनि मर्न किन जाँदैछन्? किनभने उनीहरूलाई त्यहाँ अथाह सुविधा दिइएको छ, तिमीहरू आऊ काम गर, मैले महिनाको 3 लाख रुपियाँ कमाऊ, तिमीहरूको ज्यान देऊ, तिमीहरूलाई मैले 1 करोड 2 करोड दिन्छु भनेको छ। आज नेपाली जनताहरू 3 लाखको लागि मर्न जाँदैछन्, त्यो पनि कसको लागि? अर्को देशको अस्मिता जोगाउनको लागि, रुसको अस्मिता जोगाउनको लागि रुसमा गइरहेका छन् त, युक्रेनको अस्मिता जोगाउनका लागि युक्रेनमा गएर लडिरहेका छन्। त्यस्तो विडम्बना अवस्था किन आयो? किनकि आज नेपाली जनताहरू नेपालमै सुरक्षित छैनन्। आज म यहाँ बसेँ भने इभन अहिलेका जो अलिकति धनी भनेका छन्, जो मान्छेहरू छन्, ती व्यक्तिहरूले अब नेपालको 5 वर्षपछिको भविष्य के हुने हो, अब मैले सेफ ल्यान्डिङ खोल्नुपर्छ है, म नेपालमा बसेर मेरो भविष्य सुरक्षित छैन भन्ने खालको उनीहरूलाई लागिसकेको छ। नेपालमा न रोजगार छ, अब रोजगार गऱ्यो भने त्यसको ग्यारेन्टी छैन, सुरक्षाको ग्यारेन्टी छैन,
कृषि गरौँ भने भोलि अनि कृषि उपज अब कति देख्नु भएको छ टमाटरले काउलीले बन्दाले दुई रुपियाँ हामीले किन्ने बेलामा 60 रुपियाँ किन्छौँ त्यो किसानको चाहिँ 5 रुपियाँ पनि नबिकेर सडकमा फाल्न बाध्य भइरहेका छन् यो किन भइरहेको छ माफिया तन्त्रले भइरहेको छ माफियाले चर्काएको माफियाले चलाएको सरकारले भइरहेको छ नि सबै चिज हेरेर त नेपालमा बस्नुपर्ने आवश्यकता किन मै भन्छु कि म नेपालमा बसेर के गर्ने आज त हामी त नेपाल बचाउनु बचाउनु लागिरहेका छौँ तर म पनि त बाँच्नु पऱ्यो नि त भोलि बिहानको दिनमा यदि साँच्चीकै मै बाँच्न सक्ने अवस्था रहेन भने त म पनि दुःखको साथमा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल त मैले बचाउन खोजेको थिएँ र बचाउन सकिनँ सरी भन्दै मैले गहभरि आँसु चुहाउँदै जानुपर्छ कि त्यो अवस्थाको सुरुवात चाहिँ आज युक्रेन र रुसबाट भएको छ त्यही अवस्थाको सुरुवात भोलि बिहान अमेरिका र चाइनाबिच पनि हुनसक्छ त्यही अवस्थाको सुरुवात अमेरिका चाइना र भारतबिच पनि हुनसक्छ आज नेपालको देशको अस्तित्व सखाप हुँदैछ नेपाल भने देश विलिन हुँदैछ तर ती मान्छेहरू आज एउटा जस्तै एउटा के मलाई के लाग्छ भने नेपाली जनताहरूलाई र नेपाललाई चाहिँ एउटा कुनै देशले आक्रमण गर्यो र तिमीहरू आऊ नेपाल देशको अस्तित्व रक्षा हुन थाल्यो नेपाल देश सकिन लाग्यो तिमी नेपालबाट लड्नुपर्छ है नेपालको तर्फबाट लड्नुपर्छ भन्दाखेरि ती रुसमा गएका नेपाली नागरिक पनि आउनेवाला छैनन् भारत बरु केसम्म हुनसक्छ भने भारतले के भनिदियो भने ल तिमीहरू चाहिँ आऊ नेपालको विरुद्ध तिमीहरू आफ्नै देशको विरुद्ध लड तिमीलाई पनि महिनाको 1 लाख 10 लाख दिन्छु भने पनि बत्ती जनताहरू त्यहाँ जान तयार छन् कि किनभने मान्छेमा चरम आर्थिक सङ्कट आइसक्यो बाँच्नु त पऱ्यो नि त म नेपालको लागि बोलेर के काम म आफै बाँच्न सकेको छैन भने भन्ने खालका छन् यी खालका भाष्य सृजना गरिरहँदा आम नेपाली नागरिकहरू आफ्नो ज्यानलाई पैसामा तौलिन बाध्य छन् यसैको स्वरूप चाहिँ विभिन्न ठाउँमा गएर अर्काको देशको लागि लडिदिने नेपाली बिच द्वन्द्व सृजना गरिदिने यी खालका यी रूपहरू देखिनु सामान्य हो सर अहिलेको अवस्थामा हुन्छ यो तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद र यस्तै युवा तपाईँलाई पनि मेरा महत्त्वपूर्ण आवाज राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।